अन्तिम समयमा मार्केटमा एकदमै ठुलो सप्लाई देखिएको छ। अनि त्यसैगरी आजको यो ठुलो सप्लाईलाई कतिपय अनुभवी लगानीकर्ताहरूले अलिकति नकारात्मक रूपमा अथवा भोलिका दिनदेखि बजारमा करेक्सनमा जान सक्ने एउटा सम्भावनाको रूपमा पनि देखाएका छन्। अनि त्यसैगरी टेक्निकल्ली हेर्दा आजको बजार कस्तो देखियो, अन्तिम समयमा मार्केट एकाएक घट्न पुग्नुको कारण के हो लगायतका विषयवस्तुको बारेमा छलफल गर्नको लागि आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु। मार्केटमा जुन किसिमले सुरुवाती समय एकदमै धेरै उतार चढावहरू हामीले देख्न पाइयो, तपाईले हेर्नुहुन्छ भने सुरुवाती समय जब मार्केट ओपन भएको थियो त्यस पछाडि लगत्तै बजारमा हामीले एक किसिमको चाहिँ कतिपय अवस्थामा मार्केट अलिकति माथि जाने गरेको थियो, कतिपय अवस्थामा निकै नै तल आउने गरेको थियो। त्यो सुरुवातको 1 घण्टा चाहिँ बजारमा एकदमै तीव्र किसिमको उतार चढाव भयो। त्यस पछाडि मार्केटले एउटा गति लिन लागेको थियो, तर लगभग हामीले 2 बजे पछाडि निरन्तर रूपमा चाहिँ बजारमा एउटा ठुलो कारोबार रकमको साथमा गिरावट भएको देख्न सकिन्छ। यद्यपि अझै पनि नेप्से भने प्लसमै बन्द भएको छ र हामीले इन्ट्राडेमा आज पनि बजारमा करेक्सन भएको देख्न पाइयो। अनि त्यसैगरी भोलिका दिनहरूमा बजारको यात्रा कस्तो रहनेछ, के भोलिदेखि बजारमा एउटा ठुलै गिरावट पो आउँदैछ कि आज खास गरी अन्तिम समयमा यसरी एकाएक सेलिङ प्रेसर आउनुको कारण के हो लगायत सम्पूर्ण कुराको बारेमा छलफल आजको यो भिडियोमा हामीले गर्नेछौँ। अनि त्यसैगरी बजारमा यदि तपाईँ इन्ट्री गरिरहनु भएको छ, सेयर किन्नु भएको छ भने कुन अवस्थामा हामीले अब बिक्री गर्ने, अनि यदि सेयर किन्नु भएको छैन भने तपाईहरुले इन्ट्री गर्नको लागि कस्तो अवस्थाको एउटा चाहिँ कुर्ने अथवा कस्तो अवस्थासम्म तपाईहरुले चाहिँ कुर्न सक्नुहुन्छ, कस्तो अवस्थामा इन्ट्री गर्न सक्नुहुन्छ लगायत सम्पूर्ण कुराको बारेमा छलफल गर्नेछौँ। अनि त्यसैगरी भोलिका दिनहरूमा बजारको यात्राको बारेमा पनि हामीले केही न केही चाहिँ आजको यो भिडियोमा हेर्नेछौँ। त्यसकारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। जति पनि साथीहरू शेयर बजारमा आबद्ध हुनुहुन्छ उहाँहरू सबैजनाको लागि आजको यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण रहनेवाला छ। त्यसकारणले गर्दा पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै शेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू भिडियोलाई चाहिँ लाइक गरिदिनु भएको छैन भने एक लाइक पनि गरिदिनु होला। अनि त्यसैगरी यो चाहिँ एउटा शिक्षामूलक उद्देश्यले गराइएको भिडियो, यसलाई चाहिँ अन्यथा अथवा अरू तपाईले चाहिँ नसुझिदिनु होला भन्नुको मतलब तपाईले चाहिँ यसैलाई आधार मानेर शेयर खरिद बिक्री गर्नुपर्छ, गर्नुहोस् भन्ने चाहिँ पक्कै पनि उद्देश्य होइन है त। र अब चाहिँ हामी ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौँ, जस अनुसार चाहिँ हामीले सुरुमा हेर्ने हो भने मार्केटको अपडेट अथवा आज टर्नओभर लगायत सब इन्डेक्सहरूको अवस्थाको बारेमा यसो हामीले चर्चा गरौँ। त्यस पछाडि टेक्निकल्ली बजारको अवस्थाको बारेमा पनि हेर्ने नै छौँ है त। आज 2164.64 को बिन्दुमा नेप्से पुगेको छ। बजारमा 20.68 अङ्कको आज वृद्धि भएको छ। 0.96% चाहिँ समग्रमा बढ्न पुगेको। कारोबार रकम हामीले हेरिन्छ भने विगत केही समयमा जुन कारोबार रकम हराइरहेको थियो त्यो पछिल्लो समय हामीले देख्न पाइएको छ। आज 5 अर्ब 45 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। अब यो पछिल्लो जति पछि जाँदै गयो त्यति धेरै कारोबार रकम चाहिँ आज बढ्दै गएको हामीले देख्न पाइएको थियो। अनि त्यसैगरी हामीले सुरुवाती समयमा नेप्से आज 2148 मा ओपन भएको थियो। त्यस पछाडि लगत्तै 2127 सम्म पनि आज बजार चाहिँ झर्यो, 2127 सम्म झर्यो। जति बेला मार्केट चाहिँ रेडमा पुगिसकेको थियो त्यस पछाडि लगत्तै बजारमा एउटा वृद्धि देखियो। अनि त्यस पछाडि चाहिँ त्यो 2127 नै आज दिनभरिको चाहिँ सबैभन्दा लो हो है त। त्यस पछाडि हामीले लगभग 12 बजेसम्म मार्केटलाई चाहिँ अलिकति साइडवेज जस्तो देखिएको थियो। बजारमा निकै तीव्र रूपमा चाहिँ उतार चढाव देखिएको थियो, किनकि यसरी मार्केट निरन्तर बढ्दै गर्दा सुरुवाती 1 घण्टा यस्तो किसिमको उतार चढाव चाहिँ त्यो स्वाभाविक पनि हो किनकि मार्केट दिन प्रतिदिन बढिरहेको छ। अनि इन्ट्राडेमा एक किसिमको करेक्सन हामीले अपेक्षा राख्न पनि सकिन्छ हैन। मार्केट त त्यस्तो धेरैले गिरावट भएको छैन, मार्केट रेडमा पनि क्लोज भइरहेको छैन, जति भइरहेको छ इन्ट्राडेमै भइरहेको छ कि इन्ट्राडेमा मार्केट रेडमा गएको छ। त्यस पछाडि लगत्तै बजारमा चाहिँ एउटा
सेलिङ प्रेसर भन्दा पनि अब त्यो बायरहरूको चाहिँ अलिकति बढी नै हामीले आज पनि हाबी नै भएको देख्न पाइएको थियो। लगभग 12 बजे पछाडि 12 बजेसम्म तीव्र किसिमको उतार चढाव भयो। त्यस पछाडि एक किसिमको चाहिँ बजारले गति लियो र त्यो गति चाहिँ लगभग हामीले 1 बजेसम्म देख्न पाइयो। 1 बजे पछाडि सामान्य करेक्सन भयो अनि त्यस पछाडि पनि बजारले आफ्नो गतिलाई पक्रियो अनि त्यस पछाडि हामीले 2 बजेदेखि चाहिँ बजारमा एउटा गिरावट भएको देख्न सकिन्छ है त। अब आजको बजारलाई हामीले कसरी बुझ्ने भने सुरुवाती 1 घण्टा मार्केटमा साइडवेज भयो। तपाईले देख्न सक्नुहुन्छ यो एरिया टोटल्ली साइडवेज हो। अहिले 1 मिनेटको चार्टमा पनि तपाईहरुलाई म देखाइदिनेछु। अनि त्यस पछाडि जब 12 बज्यो हैन 1 घण्टाको हाम्रो अवधि पूरा भइसकेको थियो, त्यस पछाडिको लगभग हामीले 2 घण्टा मार्केटमा एकदमै तीव्र किसिमको वृद्धि देख्न पाइयो है त। लगभग आज 2191-92 सम्म मार्केट चाहिँ पुगेको देख्न पाइयो अनि त्यस पछाडि लगभग अन्तिमको 1 घण्टा चाहिँ बजारमा हामीले तीव्र किसिमको गिरावट चाहिँ देख्न पाइयो। खास गरी यो अन्तिमको 1 घण्टामा चाहिँ मार्केट घट्नुमा केही कारणहरू रहेका छन्। ती कारणहरूको बारेमा हामीले केही बेरमा चर्चा गर्नेछौँ। आज 133 कम्पनीको शेयर मूल्य बढ्यो अनि त्यसैगरी 71 कम्पनीको शेयर मूल्य आज घटेको छ अनि 9 कम्पनी अनचेन्ज अर्थात् कुनै पनि परिवर्तन देखाएको छैन। प्रतिशतको आधारमा KLBS को हामीले सर्वाधिक मूल्यमा वृद्धि भएको देख्न पाइएको छ। BHPL, NGPL, त्यसैगरी MKLB, PLI अनि AKBSL, त्यसैगरी CGS, NLG, ADLB र त्यसैगरी ऊर्जा लगायतको हामीले आज सर्वाधिक मूल्य वृद्धि भएको देख्न सकिन्छ प्रतिशतको आधारमा। र त्यसैगरी प्राइसको आधारमा अथवा पोइन्टको आधारमा हेर्ने हो भने चाहिँ RBCL को 550 रुपैयाँ बढ्दा STC को 145 रुपैयाँ बढेको छ अनि AKBSL को 142, KLBS को 140.50 र चन्द्रगिरी हिल्स को चाहिँ 108.80 आज बढेको छ है त। र त्यसैगरी 71 कम्पनीको मूल्य घट्दै गर्दा सर्वाधिक मूल्य घट्ने कम्पनीको पहिलो नम्बरमा BNHC भएको छ। BNHC को बारेमा मैले धेरै जानकारी तपाईहरुलाई दिँदै आइरहेको छु भनेपछि यो भिडियोमा धेरै भन्नुपर्छ जस्तो पनि लागेन। WNLB, SHLB र त्यसैगरी SMFTB अनि SDL, SPHL, RSDC अनि SLBSL, MMFDB मेरो लगायतको आज हामीले सर्वाधिक मूल्यमा गिरावट भएको देख्न सकिन्छ। अनि अनचेन्डमा हेर्ने हो भने चाहिँ हामीले BHL अनि CFCL, EDBL, GFCL, LBBL अनि PCBL, त्यसैगरी RMDC, सिक्लेस र SKBBL चाहिँ देखिएका छन् है त। अब त्यसैगरी सब इन्डेक्सहरूको अवस्था हामीले हेर्ने हो भने बैंकिङ सब इन्डेक्स घटेको छ, माइक्रो फाइनान्स आज घटेको छ, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ पनि आज हामीले घटेको नै देख्न पाइयो भने अन्य सबै सब इन्डेक्समा हामीले आज वृद्धि देख्न पाइन्छ। खास गरी आज मार्केटलाई लिड गर्नेमा चाहिँ एउटा होटल एन्ड टुरिज्म सेक्टर भयो, अर्को लाइफ र अनि त्यसैगरी नन लाइफ भयो भने म्युचुअल फन्डमा पनि हामीले आज राम्रै नै वृद्धि भएको देख्न चाहिँ पाइएको छ है त। GIMES1 को आज 9.038% ले चाहिँ हामीले प्राइस चाहिँ अप भएको देख्न पाइएको छ। अन्य म्युचुअल फन्डहरूको पनि आज राम्रै नै वृद्धि चाहिँ भएको छ है त। प्राइसको आधारमा हेर्ने हो भने सर्वाधिक कममा चाहिँ अहिले MMF1 रहेको छ। यो मेगा म्युचुअल फन्ड 1 हो जसको 7 रुपैयाँ 57 पैसामा हामीले पाउन सकिन्छ अहिले त्यसलाई हैन। र अर्को चाहिँ RMF1 रहेको छ जसको हामीले चाहिँ 7.54 मा पाउन सकिन्छ भने RBB म्युचुअल फन्ड 1 हो है त त्यो। र अब त्यसैगरी टर्नओभरको आधारमा हिमालयन डिस्टिलरीको 21 करोड भन्दा बढीको शेयर कारोबार भएको छ भने यसको शेयर मूल्यमा आज ठूलै गिरावट भएको छ। यसको शेयर मूल्यसँग सम्बन्धित विषयवस्तुको बारेमा हामीले यो भन्दा पछिको अर्को भिडियोमा चर्चा गर्नेवाला छौं। त्यसकारणले गर्दा त्यो भिडियो पनि तपाईहरुले चाहिँ हेर्नु होला। त्यसको लागि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। सब्स्क्राइब गरिसक्नु भएका साथीहरुले यदि बेल आइकनलाई चाहिँ अलमा सिलेक्ट गरेर अन गर्नु भएको छैन भने त्यो काम पनि गर्नु होला। हजुरहरुले चाहिँ नोटिफिकेसनको मार्फत हामीले अपलोड गरेका यस्तै भिडियोहरु चाहिँ सबैभन्दा छिटो हेर्न सक्नुहुनेछ। अनि ऋणी हाइड्रो पावरको पनि आज हामीले सर्वाधिक रकमको कारोबार गर्न सफल कम्पनीको तेस्रो नम्बरमा चाहिँ देख्न सकिन्छ भने NGPL र त्यसैगरी अप्पीको पनि आज हामीले राम्रै टर्नओभर चाहिँ देख्न सकिन्छ है त। अब यो त थियो नेप्सेको आजको दिनभरिको अवस्था। अब हजुरहरुलाई चाहिँ सबैभन्दा पहिले मैले 1 मिनेटको चार्ट देखाउन जाँदै छु नेप्सेको हैन, जसमा तपाईहरुले आज दिनभरिको अवस्था कस्तो भयो हैन, त्यसैगरी दिनभरिमा चाहिँ कस्तो किसिमको उतार चढाव बजारमा आयो भन्ने कुराको बारेमा चाहिँ सहजै जानकारी पाउन चाहिँ सक्नुहुनेछ है त। र जसमा अब हामीले हेर्ने हो भने आज हाम्रो मार्केट लगभग यो एरियाबाट चाहिँ ओपन भएको हो है त। यो एरियाबाट ओपन भएको हो लगभग
40-50 को बिचमा चाहिँ आज मार्केट चाहिँ खुलेको थियो सुरुवाती समयमा, हैन। अनि त्यस पछाडि मार्केटमा हामीले तीव्र किसिमको उतार चढाव चाहिँ देख्न पाइयो। तपाईहरुले हेर्नुभयो भने यो 1 मिनेटको चार्ट हो। 1 मिनेटको चार्टमा यो लेभलमा पुगिसकेपछि त्यस पछाडि एक किसिमले गिरावट भयो, फेरि माथि गयो, फेरि बजार घटेर तल आयो, फेरि माथि जाने कोसिस गर्यो। यस्तो किसिमको आज हामीले सुरुवाती समयमा मार्केटमा चलेको देख्न पाइएको थियो। त्यस पछाडि पनि लगभग हेर्नुहुन्छ भने 12 बजेसम्म चाहिँ हामीले बजारमा घट्दो क्रम नै अथवा साइडवेज किसिमको प्रकृति चाहिँ बजारमा देख्न पाइएको थियो। त्यति बेलासम्म त्यस्तो किसिमको कुनै पनि आधार थिएन कि मार्केट घट्छ अथवा यो लेभलबाट बढ्छ भन्ने कुरामा, है त। तर त्यस पछाडि हामीले हेर्ने हो भने भोल्युममा पनि लगभग हामीले वृद्धि हुँदै गएको देख्न पाइएको थियो अनि मार्केट पनि तीव्र रूपले वृद्धि भएको थियो, है त। 1 बजेसम्म लगातार बढेको मार्केटमा एउटा सामान्य हामीले चाहिँ करेक्सन देख्न पाइयो, जुन अपेक्षित पनि रहन्छ। यत्रो अङ्क प्लस भइसकेपछि लगभग 2135 मा भएको बजार 68 सम्म पुगिसकेपछि एक किसिमले यो लेभलमा इन्ट्राडेमै पनि प्रॉफिट बुक अथवा हामीले एक किसिमको यस्तो करेक्सन देख्न अपेक्षा पनि राख्नुपर्छ र देख्न पनि पाइनेछ। अनि त्यस पछाडि पनि एउटा एक किसिमको प्रॉफिट बुक करेक्सन सकिएपछि त्यस पछाडि मार्केट निरन्तर रूपमा बढ्दै हामीले लगभग 2 बजेसम्मको अवधिमा चाहिँ बजार लगभग 2190 क्रस गरेको पनि देख्न पाइएको थियो। तर त्यस पछाडि भने मार्केटमा जुन किसिमले सुरुवाती समय बढेको थियो त्यही किसिमले चाहिँ हामीले घट्दो क्रममा पनि नेप्सेलाई देख्न पाइयो, है त। अनि पछिल्ला जुन क्यान्डलहरू रहेका छन्, जुन अन्तिम समयको क्यान्डलमा आइपुग्दा त हामीले टर्नओभरमा पनि राम्रै नै वृद्धि देख्न पाइयो अनि टर्नओभरमा पनि हामीले सुरुका समयमा भन्दा चाहिँ अलिकति बेसी नै टर्नओभर चाहिँ आएको देख्न पनि पाइएको छ, है त। अब योसँग केही कुराहरू सम्बन्धित रहेका छन्, जस्तो कि आज अन्तिम समयमा मार्केट किन घट्यो भन्नेको एउटा प्रमुख कारण भनेको के हो त, बजारमा निरन्तर वृद्धि छ, करेक्सन इन्ट्राडेमै भइरहेको छ, हैन। अनि त्यस कारणले गर्दा पनि अब लगानीकर्ताहरूले पछिल्लो समय मार्केट दिन प्रतिदिन बढ्दै गर्दा तपाईले कुनै एउटा कम्पनीमा लगानी गर्नुभएको छ अनि त्यो कम्पनीको शेयर मूल्य तीव्र रूपले बढिरहेको छ, 30-40% तपाईहरुलाई चाहिँ त्यसले दिइसकेको छ भनेपछि पक्कै पनि प्रॉफिट बुक एउटा स्वाभाविक पक्ष पनि हो के बजारमा, है त। हाम्रो लागि निरन्तर बढेको बजार अथवा निरन्तर हरियो क्यान्डल लिएर नै अगाडि बढेको बजार चाहिँ हाम्रो लागि त्यति धेरै राम्रो पनि मानिदैन के, हैन। 1-2 दिन बढ्ने, बीचमा एक दिन रातो क्यान्डल अनि फेरि हरियो क्यान्डल अनि फेरि 1-2 दिन करेक्सन, त्यस्तो किसिमको बजारको वृद्धि हाम्रो लागि अलिकति नेचुरल हुने गर्दछ र पछिल्लो समय मार्केट तीव्र रूपमा बढिरहेको छ अनि त्यस कारणले गर्दा पनि लगानीकर्ताहरूले एक हिसाबले करेक्सनको अपेक्षा राखेर पनि अथवा मार्केट कहीँ न कहीँ अब रेजिस्टेन्सको एरियातिर हिट गर्न लाग्यो भन्ने कुराको उनीहरूले चाहिँ एउटा देखेको हुनाले पनि अनि रेजिस्टेन्सको लेभल टच गरेर मार्केट घट्छ भन्ने उनीहरूको चाहिँ सोचाइको कारणले गर्दा पनि आज अन्तिम समयमा अन्तिमको 1 घण्टामा हामीले बजारमा चाहिँ ठुलो सेलिङ प्रेसर अथवा प्रॉफिट बुक चाहिँ देख्न पाइएको छ, है त। एउटा कारण चाहिँ यो रहेको थियो। अर्को कारण हेर्ने हो भने अर्को कारण के छ त, लगभग हामीले चाहिँ सुरुवाती समयमा मार्केट सही तरिकाले चलिरहेको थियो, साइडवेज पछाडि पनि मार्केटले एक किसिमको गति लियो अनि त्यस पछाडि केही ननलाइन मिडियाहरूले, अनलाइन मिडिया ननलाइन भन्दा पनि हुन्छ, हैन, खासै राम्रो काम गरिरहेका छैनन्, केही मिडियाहरूले जुन शेयर बजारसँग सम्बन्धित अथवा अर्थको विषयमा चाहिँ उनीहरूले आफ्ना टीका टिप्पणीहरू राख्ने गर्दछन् अथवा त्यसैसँग सम्बन्धित चाहिँ न्युजहरू चाहिँ सम्प्रेषण गर्ने गर्दछन्। उनीहरूले के गरे त, मार्केट घटाउने नै उनीहरूको आफ्नो चाहना स्वरूप उनीहरूले त्यस्तै किसिमको पोस्टहरू चाहिँ आज राखेको पनि देखिएको छ। एकातिर महाप्रसाद अधिकारीले फेरि सङ्कटमा गयो भन्ने किसिमका कुरा, उता राष्ट्रपतिले पनि त्यही किसिमका कुरा गरिन् भन्ने किसिमका त्यस्ता न्युजहरू चाहिँ हामीले आज बारम्बार देख्न पाइयो अनि त्यस कारणले गर्दा पनि अब शेयर बजार भनेको एकदमै संवेदनशील क्षेत्र हो। देशका प्रमुख पदमा भएका व्यक्तिहरूले यदि त्यसो भन्दै गर्छन् भन्ने न्युज आयो भने त्यसको प्रत्यक्ष असर शेयर बजारमा त पर्ने नै भयो, हैन। त्यो कुराले गर्दा पनि आज केही न केही चाहिँ अन्तिममा हिट गर्न पुगेको हो। खास गरी यत्रो किसिमको वृद्धि अनि त्यस पछाडि एकाएक त्यस्तो किसिमको चाहिँ बोली आउनु भनेपछि लगानीकर्ताहरू चाहिँ अलिकति अन्तिम समयमा बिक्री गर्न पनि आज
राजी चाहिँ भएको देख्न पाइएको छ। त्यो कुराहरूले पनि आज बजारलाई चाहिँ कहीँ न कहीँ अन्तिम समयमा चाहिँ एक किसिमले गिरावट गराएको चाहिँ पाइएको छ। नत्र कुनै समय हाफ सेन्चुरी नै हान्न लागेको मार्केट लगभग अन्तिम समयमा आइपुग्दा 20 अङ्कको वृद्धि लगभग 50% डाउन भएको छ अन्तिम 1 घन्टामा, जुन अलिकति अपेक्षित चाहिँ थिएन। अब मैले हजुरहरूलाई बजार घट्ने अथवा बजार घटाउने केही कारणहरूको बारेमा जानकारी त दिइ नै हालेँ। अब हामी इन्डिकेटरहरूको प्रयोग गरेर बजारको आजको अवस्थाको बारेमा चाहिँ चर्चा गर्नेवाला छौँ, जसमध्ये हामीले सबैभन्दा पहिला 9 दिनको मुभिङ एभरेजलाई हेर्ने हो भने 9 दिनको मुभिङ एभरेजको लाइन अहिले लगभग 2064-65 को हाराहारीमा चलिरहेको छ है त। अझै पनि त्यो लेभलभन्दा लगभग 100 पोइन्ट माथि रहेको छ नेप्से हैन। यो 9 दिनको मुभिङ एभरेजको लाइनलाई चाहिँ हामीले महत्त्वपूर्ण मान्ने गरिन्छ, किनकि यदि 9 दिनको मुभिङ एभरेजलाई मार्केटले एकदमै तीव्र रूपले अथवा कारोबार रकमको साथमा ब्रेकडाउन गर्यो भने त्यस पछाडि मार्केट केही हदसम्म तल जान सक्छ भन्ने कुराको सङ्केत गर्ने गर्दछ भने अब अहिले त हाम्रो मार्केट माथि नै रहेको छ, त्यस कारणले गर्दा पनि माथि कति बेला जान्छ भन्ने कुरासँग सम्बन्धित पनि भएन। अब सम्बन्धित के हो त, बजार यदि आगामी दिनमा करेक्सन भयो भने 9 दिनको मुभिङ एभरेज भन्दा तल जान्छ कि जाँदैन, अथवा 9 दिनको मुभिङ एभरेजकै लाइनमा पुगेर फेरि पनि फर्किन्छ कि भन्ने चाहिँ एउटा के रहन सक्छ त, सम्भावना रहन सक्छ। अब त्यो लेभल भनेको अझै पनि लगभग हाम्रो लागि टाढा नै रहेको छ भनेपछि त्यसलाई पनि हामीले खासै प्राथमिकता दिनु परेन अहिलेको समयमा। अनि त्यसैगरी बोलिङ्गर ब्यान्ड अनुसार हामीले हेर्यो भने अहिले मार्केट अप्पर ब्यान्डमा नै छ। अप्पर ब्यान्डलाई चाहिँ मार्केटले धकेल्दै माथितिर लगेको देख्न सकिन्छ भने मार्केटमा एक हिसाबले हेर्ने हो भने एकदमै धेरै भोलाटाइल बनिरहेको छ। तपाईहरुले बोलिङ्गर ब्यान्डलाई नै हेर्नुभयो भने विगतका दिनहरूमा एकदमै खुम्चिरहेको थियो है त। त्यति बेला मार्केटमा हामीले साइडवेज देखिएको थियो। यदि बोलिङ्गर ब्यान्ड यस्तो प्रकृतिको हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ बजारमा हामीले ट्रेड लिने भन्दा पनि अलिकति डिसिजन नगराइकन बस्दा नै राम्रो हुन्छ भन्ने चाहिँ एउटा सङ्केत प्राप्त गर्ने गरिन्छ के। तर जब हामीले मार्केटमा अथवा बोलिङ्गर ब्यान्डमै पनि एक किसिमको भोलाटाइल अथवा फुक्दै गरेको देख्न सकिन्छ, त्यस पछाडि चाहिँ बजार एउटा बढ्न सक्ने सम्भावना छ हैन। बजार अलिकति भोलाटाइल बन्दै गइरहेको छ हैन, उतार चढाव धेरै देख्न पाइनेछ भन्ने किसिमको चाहिँ एउटा हामीले अपेक्षा राख्न सकिन्छ। अनि हामीले मार्केट पछिल्लो समय पनि अब अप्पर ब्यान्डलाई नै उचाल्दै चाहिँ माथितिर लागेको पनि देख्न पाइएको छ। अप्पर ब्यान्ड 2168 मा छ भने अनि त्यसैगरी हाम्रो नेप्से चाहिँ 2164 मा आज क्लोज भएको छ र मिडल ब्यान्ड हेर्ने हो भने 1965 को हाराहारीमा चलिरहेको छ भने लोअर ब्यान्ड 1761 मा चलिरहेको छ। अब हामीले अप्पर ब्यान्डबाट बजारमा एक किसिमको गिरावट नै आउँछ भने पनि त्यस पछाडि पहिलो टार्गेटको रूपमा बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ 1965 अथवा मिडल ब्यान्डसम्म चाहिँ झर्न सक्ने सम्भावना चाहिँ हुने गर्दछ। त्यसअनुसार चाहिँ 1965 देखिएको छ आजको बजारबाट हेर्दा। र पछिल्लो समय हामीले भोल्युम हेर्ने हो भने भोल्युममा एकदमै राम्रो वृद्धि हुँदै गइरहेको छ। यो कुराले चाहिँ बजार सकारात्मक दिशातर्फ अगाडि बढिरहेको छ भन्ने कुराको पनि सहजै अनुमान लगाउन चाहिँ सकिन्छ है त। भोल्युम चाहिँ पछिल्लो समय राम्रै वृद्धि हुँदै गइरहेको छ, जुन हाम्रो लागि एकदमै खुसीको कुरा पनि रहेको छ। र अब त्यसैगरी एमएसिडीमा हामीले हेर्यो भने एमएसिडी लाइन र सिग्नल लाइन एक आपसमा काटिएर टाढा बन्दै गइरहेका छन्। 27 डिसेम्बरमा बाइ सिग्नल आएको थियो भने त्यस पछाडि लगातार हामीले एमएसिडी पोजिटिभ नै भएको देख्न पाइएको छ। अनि त्यो समयमा मार्केटमा पनि हामीले राम्रै किसिमको वृद्धि देख्न पाइयो। 2 दिन हाम्रो नेप्सेमा रेड क्यान्डल बन्यो, तर त्यसले एमएसिडीमा कुनै पनि प्रभाव चाहिँ पार्न सकेको छैन भनेपछि अब मार्केट निरन्तर बढिरहेको छ। यस्तो बेलामा हामीले ट्रेड लिँदै गर्दा चाहिँ अब धेरै कुरामा चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ। त्यसको बारेमा मैले पहिले नै पनि तपाईहरुलाई जानकारी गराइसकेको छु भनेपछि हजुरहरूले त्यो भिडियो पक्कै पनि हेर्नुभएको होला। यदि हेर्नुभएको छैन भने च्यानल चेक गरेर अथवा माथि आई बटनमा आउनेछ त्यहाँ क्लिक गरेर पनि हेर्न चाहिँ सक्नुहुनेछ है त। त्यो भिडियो नछुटाइकन हेर्नु होला। पहिला हामीले यो भिडियोलाई चाहिँ हेरौँ, त्यस पछाडि अनि तपाईहरुले पछि चाहिँ त्यो भिडियो पनि गएर हेर्न चाहिँ सक्नुहुनेछ है त। र त्यसैगरी अब आयो कुरा आरएसआईको। आरएसआईमा दिन प्रतिदिन वृद्धि भइरहेको थियो है त। आरएसआईमा दिन प्रतिदिन वृद्धि भइरहेको थियो। 80.62 को हाराहारीमा छ आरएसआई।
आरएसआईमा अलिकति अब खरिद चाप भन्दा पनि बिक्री चाप चाहिँ बेसी हुने ठाउँतिर आएको भन्ने कुराको चाहिँ यसले सहजै सङ्केत दिने गर्दछ। अनि त्यसैगरी हामीले चाहिँ अन्य कुराहरूमा हेर्ने हो भने चाहिँ स्टोकिस्टिक आरएसआई अनुसार हेर्ने हो भने पनि अहिले अलिकति माथिल्लो एरियातिरै रहेको छ। यो अवधिमा चाहिँ बजारमा अब बिक्री चाप चाहिँ आउन सक्ने सम्भावना यहाँबाट पनि हामीले थाहा पाउन सकिन्छ है त। यी सम्पूर्ण कुराहरूलाई हेर्दा मार्केट अझै पनि अब मार्केटमा सेल सिग्नल जेनेरेट भएको अवस्था छैन, मार्केट पोजिटिभ नै छ। यो एरियाबाट बजारमा केही करेक्सन नै आउँछ भने पनि तत्कालै बजारमा सेल सिग्नल जेनेरेट भएको हामीले देख्न पाउनेवाला छैनौँ। त्यसको लागि हामीले केही दिन अझै पनि कुर्नुपर्ने हुन्छ। अनि त्यसैगरी हामीले चाहिँ एसआर अथवा सपोर्ट र रेजिस्टेन्स अनि ट्रेन्ड लाइन अनुसार चाहिँ हामीले आजको बजारलाई हेर्ने हो भने लगभग हामी कुन एरियामा छौँ त? लगभग टार्गेट हिट गर्ने एरियातिर नै छौँ के? टार्गेटको धेरै टाढा छैनौँ हामी, टार्गेटको नजिकै नै छौँ भनेपछि तपाईहरुले एक किसिमको माइन्डमा सेटअप के गराउनु पर्यो भने तपाईहरुले ट्रेडको लागि किनेको स्टकहरुमा लगभग प्रफिट बुक गर्ने समय चाहिँ आयो है त। मैले अलिकति तल नै प्रफिट बुक गरिसकेको थिएँ किनकि मलाई यस्तो ठूलो वृद्धि मार्केटमा चाहिँ त्यति धेरै अपेक्षित थिएन। त्यो बीचमा केही पोजिटिभ कुराहरू आए अनि त्यसकारणले गर्दा चाहिँ मार्केट एकाएक वृद्धि हुन पुगिरहेको छ। र त्यस पछाडि चाहिँ हामीले अब आगामी दिनमा टार्गेटको लागि 2224 को एरियामा एउटा स्ट्रङ रेजिस्टेन्स छ भनेपछि त्यही एरियामा चाहिँ हामीले प्रफिट बुक चाहिँ गर्नु पर्यो। आज पनि लगभग त्यो एरियाको नजिकै पुगेर मार्केट फर्केको छ। अनि भोलिका दिनहरुमा त्यो एरियालाई हिट गरेर बजार फर्किन्छ भने त्यस पछाडि चाहिँ बजार माथि जानको लागि यो एरियालाई चाहिँ ब्रेक गर्नु नै पर्ने हुन्छ। यदि यो रेजिस्टेन्सको एरियामा पुगेर मार्केट फेरि पनि फर्किन्छ भने है त, यो एरियालाई हिट गरेर मार्केट फेरि पनि तलतिर फर्किन्छ भने त्यस पछाडि एउटा सपोर्टको एरियामा आएर चाहिँ बजार अडिन सक्ने सम्भावना रहन्छ। त्यसकारणले गर्दा पनि हाम्रो लागि अब 2224 को एरिया भनेको अत्यन्तै महत्त्वपूर्ण एरियाको रूपमा रहेको छ, जुन आगामी दिनहरुमा चाहिँ हामीले त्यो एरियाको बजारको रियाक्सनलाई चाहिँ देख्न एकदमै जरुरी हुन्छ है त। बजार अब बुलिश ट्रेन्डको यात्रा कायम छ कि अथवा अझै पनि बजार साइडवेज प्रवृत्तिमै पो छ कि भन्ने कुराको जानकारी स्पष्ट पाउनको लागि पनि हामीले त्यो एरियालाई चाहिँ ब्रेक गर्न जरुरी छ। यदि त्यो एरियालाई ब्रेक गर्यो भने बजारमा हामीले बुलिश ट्रेन्डको सुरुवात भएको लगभग घोषणा गर्दा पनि फरक पर्दैन। यदि त्यो एरियालाई चाहिँ ब्रेक नगरिकन अथवा त्यो एरियालाई इन्ट्राडेमा क्रस गर्छ तर क्लोज लिने बेलामा चाहिँ तल नै आएर क्लोज लिन्छ भने पनि हामीले त्यस्तो अवस्थामा चाहिँ बजार एउटा साइडवेज प्रवृत्तिमा पो हो कि भन्ने कुराको चाहिँ आशंका गर्न सकिने ठाउँ रहन्छ। किनकि त्यो एरियालाई चाहिँ पहिल्यै पनि बजारले टच गरिसकेको हो, त्यो एरियामा पुगेर मार्केट फर्किएको हो भनेपछि त्यो एरिया चाहिँ आगामी दिनमा हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण जोनको रूपमा चाहिँ रहनेछ। अनि त्यसैगरी अब तपाईहरुले चाहिँ यदि ट्रेड लिनुभएको छ भने मेरो विचारमा तपाईहरुले प्रफिट बुक गर्ने समय भनेको चाहिँ अब भोलिदेखि हैन, तपाईहरुले यो एरियासम्मको चाहिँ एउटा टार्गेट राख्न सक्नुहुनेछ। जुन एरिया हामीले रेजिस्टेन्स भन्यौ त्यो एरियासम्म पुग्यो भने अथवा त्यो एरिया भन्दा केही तल नै तपाईहरुले बेच्न सक्नुभयो भने पनि तपाईहरुको लागि चाहिँ राम्रो हुनेछ। यदि यो 2224 को एरियालाई चाहिँ क्रस गर्न नसकेर मार्केट फर्किँदै गर्दा हैन, अब यदि तपाईले चाहिँ आगामी दिनमा इन्ट्री लिने चाहना देखाउनु भएको छ भने त मेरो विचारमा अब हामीले अझै पनि त्यस्तो इन्ट्री गर्ने जस्तो माहौल चाहिँ प्राप्त रूपमा पाइरहेका छौं जस्तो मलाई लाग्दैन। हामी 2-4 दिन मार्केट बढ्यो भन्दैमा सधैँभरि मार्केट बढ्छ भनेर हिँड्नु पनि हुँदैन हैन। हामीले टेकेको ठाउँ कुन हो है त, हामीले टेकेको त जमिनमै हो भनेपछि हामीले आफ्नो धरातललाई बिर्सिनु हुँदैन के। हामी तलबाट माथि गएको हो, हामी माथि जाँदैछौँ बल्ल हैन। हामी माथि जाँदैछौँ भनेपछि हाम्रो स्ट्रङ सपोर्ट अहिलेसम्मको हेर्ने हो भने हाम्रो लागि एउटा हाम्रो बेस अथवा हाम्रो पैताला भनेको त यही लाइन त हो नै हैन। यो लेभलबाट कति नै हामी माथि चढिसकेका छौँ र हैन। त्यसकारणले गर्दा चाहिँ अहिले नै हामी बढी हौसिएर अथवा अहिले नै आत्तिएर
लगानी गरिहाल्नुपर्ने, भोलिका दिनदेखि मार्केट घट्दै घट्दैन, मार्केट नघटी नै बढ्ने हो भन्ने किसिमले त्यसरी चाहिँ खरिद पनि गरिहाल्नु हुन्छ जस्तो मलाई लाग्दैन। अब त्यस कारणले गर्दा पनि एउटा तपाईहरुले राम्रो मेजर करेक्सन नआएसम्म मार्केटमा इन्ट्री गर्दा चाहिँ मेरो विचारमा चाहिँ तपाईहरुले ट्रेड गर्नको लागि इन्ट्री गर्नुहुन्छ भने मेरो विचारमा चाहिँ अलिकति रिस्क चाहिँ मैले बढ्दै गएको देखिरहेको छु है त। बाँकी अब तपाईहरुको आफ्नो कुरा, म आफूलाई लागेको कुरा सेयर गरेको हो हैन। मार्केट निरन्तर बढेको छ, हामीले मार्केटकै वृद्धि हेर्ने हो भने पनि लगभग 1850 तिर भएको बजार 18-20% बढिसकेको छ, 338 पोइन्टले बढेको छ र यो बीचमा त्यस्तो किसिमको हामी सन्तुष्ट हुनुपर्ने किसिमको कुनै पनि करेक्सन देख्न पाइएको छैन भनेपछि यस्तो किसिमको बजारको वृद्धि चाहिँ हाम्रो लागि भोलिका दिनहरुमा फेरि पनि जुन एरियाबाट बजार बढ्न सुरु गर्यो त्यही एरियासम्म फर्कन पनि सक्छ भन्ने कुराको चाहिँ संकेत दिने गर्दछ। त्यसकारणले गर्दा अब आगामी दिनमा तपाईहरुले चाहिँ एउटा राम्रो करेक्सन नआएसम्म मार्केट इन्ट्री गर्दा चाहिँ अलिकति जोखिम बेसी पनि हुन सक्छ। यो कसको लागि भनिरहेको छु भने मैले ट्रेडको लागि नयाँ इन्ट्री गर्ने सोच बनाउनु भएका साथीहरुको लागि भनेको छु है त। अब तपाई लङ टर्मको लागि शेयर किन्नु भएको छ, किनिरहनु भएको छ भने ठीक छ, अझै पनि कतिपय कम्पनी जुन लङ टर्मको लागि उत्कृष्ट छन् ती कम्पनीको शेयर मूल्य बढ्न सकिरहेको छैन। पक्कै पनि तपाईहरुले त्यस्तै प्रकृतिका कम्पनीहरु छनौट गर्नु भएको होला अथवा त्यस्तैमा लगानी गरिरहनु भएको छ होला भने तपाईहरु चाहिँ आत्तिनु पर्ने अवस्था छैन। तर जो साथीहरु ट्रेडको लागि इन्ट्री गर्ने सोच गराउनु भएको छ अथवा इन्ट्री गरिरहनु भएका साथीहरुले पनि प्रॉफिट बुक गर्न भने नभुल्नु होला, किनकि 30-40%, 40-50% सम्म बढेको छ भनेपछि एउटा करेक्सन हामीले अपेक्षा राख्न सकिन्छ के। हुन त कमर्सियल बैंकको सेक्टर त्यस्तो धेरै वृद्धि भएको छैन। अब आगामी दिनमा कमर्सियल बैंकले लिड गर्छ र अन्य कम्पनीहरुमा अथवा अन्य सेक्टरहरुमा इन्ट्राडेमै पनि अथवा मार्केटमा चाहिँ एउटा करेक्सन आउँछ भने त्यो ठीक छ, त्यसलाई चित्त बुझाएर बस्न सकिन्छ। तर यहाँनेर भएको के छ भने कमर्सियल बैंकहरु खासै वृद्धि भएका छैनन् अनि अरु सेक्टरहरु चाहिँ धेरै प्रतिशतले बढेका छन् भनेपछि एउटा ठूलो करेक्सनको हामीले आश राख्न पनि सकिन्छ। अब यसरी करेक्सन नआइकिन बजार निरन्तर रूपमा जति माथि गयो हाम्रो लागि चाहिँ त्यति नै रिस्क हुने गर्दछ ट्रेडको लागि है त। त्यो कुरालाई चाहिँ तपाईहरुले बुझिदिनु होला। र साथीहरु आजको लागि चाहिँ भिडियो यति नै रहेको थियो अनि आजको यो विषयवस्तुमा आधारित भिडियो हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। यदि भिडियो मन परेको छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला अनि आजको यो भिडियोलाई लाइक गर्नु होला। यस्तै भिडियोहरु हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि अलमा सिलेक्ट गरेर चाहिँ नोटिफिकेसन अन गरिदिनु होला अनि हामीले अपलोड गरेका भिडियोहरु चाहिँ हजुरहरुले सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरुको बाँकी समय एकदमै शुभ रहोस्।